माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समय नरहने ब्यौरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब म माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री बहादुर सिंह लामा तामाङलाई आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, नेपालको संविधान धारा 207 को व्यवस्था बमोजिम यस गरिमामय सभा समक्ष आर्थिक वर्ष 2080-81 को आय व्ययको अनुमान प्रस्तुत गर्न उपस्थित भएको छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि प्राण आहुति गर्ने शहीदप्रति श्रद्धासुमन अर्पण गर्दछु। साथै आफ्नो क्षेत्रबाट योगदान गर्नुहुने नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक आभार प्रकट गर्दछु। सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण र सन्तुलित आर्थिक विकासबाट मात्र नेपालको संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा हुन सक्दछ। प्रदेश सरकारले स्थापनाको छोटो समयमै आर्थिक सामाजिक विकासमा उल्लेखनीय कार्य गरेको छ। प्रदेश सरकार आर्थिक समृद्धि मार्ग पहिलाउन हरसम्भव प्रयत्नशील रहँदै आएको छ। समग्र मुलुकको अर्थतन्त्र सङ्कुचित भएको साथै सेवा र उद्योग क्षेत्रका केही उपक्षेत्रहरूको वृद्धि दर ऋणात्मक भएकोले प्रदेशको आर्थिक वृद्धि दर न्यून रहन गएको छ। प्रदेशको राजस्व परिचालन न्यून भएको र पुँजीगत खर्चको प्रगति समेत सन्तोषजनक नरहेको हाम्रो सामु चुनौती देखा परेको छ। उल्लेखित चुनौतीको सम्बोधन गरी प्रदेशवासीको विकासको आकाङ्क्षा पुरा गर्न बजेट केन्द्रित गरेको छु। हाल देखा परेको आर्थिक चुनौतीको सामना सामूहिक प्रयासबाट गर्न सकिने हुँदा यसतर्फ आम प्रदेशवासीमा म हार्दिक आह्वान गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट प्रदेशको सबलीकरण, सन्तुलित आर्थिक विकास र प्रदेशवासीको समुन्नतिको आधार निर्माणको कोसेढुङ्गाको रूपमा रहने विश्वास गरेको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपालको दीर्घकालीन विकासको लक्ष्य, 15औं आवधिक योजना, नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य र प्रदेश आवधिक योजना, प्रदेश सरकारको नीति तथा कार्यक्रम विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता तथा प्रदेश सभाका माननीय सदस्यज्यूबाट प्राप्त सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु। आम नागरिक, राजनीतिक दल, वित्त वर्ग, नागरिक समाज, निजी क्षेत्र लगायत सरकारवालाबाट प्राप्त सुझावलाई समेत आधार लिएको छु। माननीय सभामुख महोदय, म अब प्रदेशको आर्थिक अवस्था र चालु आर्थिक बजेट कार्यान्वयन स्थिति संक्षिप्त राख्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष बागमती प्रदेशको कुल गायस्थ उत्पादनमा रु 19 खर्ब 81 अर्ब 33 करोड रहने र आर्थिक वृद्धि दर 1.8% हुने अनुमान गरेको छु। र मुलुकको कुल गायस्थ उत्पादनमा यस प्रदेशको योगदान 36.8% रहेको अनुमान छ। प्रदेशको कुल गृहस्थ उत्पादन सेवा क्षेत्रको योगदान सबैभन्दा बढी 77.4% रहेको छ। कृषि क्षेत्र र उद्योग क्षेत्रको योगदान क्रमशः 11.2 र 11.4% छ। आर्थिक वर्ष 79-80 मा यस प्रदेशको प्रति व्यक्ति कुल गृहस्थ उत्पादनमा 2455 अमेरिकन डलर रहेको छ।
चालु आर्थिक वर्ष कुल विनियोजनको 75.28% खर्च हुने अनुमान रहेको छ। कुल विनियोजन मध्ये चालु खर्चतर्फ 83.29%, पुँजीगततर्फ 72.18% र वित्तीय व्यवस्थापनतर्फ 30% खर्च हुने संशोधन अनुमान छ। चालु आर्थिक वर्ष प्रदेश सरकारको राजस्व लक्ष्यको तुलनामा 61.3% सङ्कलन हुने अनुमान छ। प्रदेश सरकारको चालु आर्थिक वर्षको आर्थिक परिसूचाङ्क र तथ्याङ्क समावेश भएको आर्थिक सर्वेक्षण 2079-80 सम्मानित प्रदेश सभा समक्ष मिति 2080 जेठ 32 गते प्रस्तुत गरेको छु। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 2080-81 को बजेट उद्देश्य र प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटको उद्देश्य देहाक बमोजिम रहेका छन्। प्रदेशको सबलीकरण र संरक्षण, सुदृढीकरण तथा सुशासन प्रवर्तन गर्ने र कृषि क्षेत्रको विकास मार्फत रोजगारी सिर्जना र गरिब निवारण गर्ने, आर्थिक सामाजिक पूर्वाधार लगानी अभिवृद्धि गरी समाजवाद उन्मुख अर्थतन्त्रको जग मजबुत बनाउने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी दिगो आर्थिक वृद्धि हासिल गर्ने, प्राकृतिक स्रोतको संरक्षण र उपयोग गर्ने, सरकारी खर्चमा मितव्ययता अपनाउने, आर्थिक अनुशासन कायम गर्ने र विनियोजन कुशलतामा सुनिश्चितता गर्ने। बजेटका प्राथमिकता देहक बमोजिम रहेका छन्। प्रदेशको सबलीकरण र सार्वजनिक सेवा प्रवाहमा सुधार, भौतिक पूर्वाधार र सामाजिक क्षेत्रमा विकास र कृषि क्षेत्रको रूपान्तरण र वन क्षेत्रको व्यवसायीकरण, पर्यटन प्रवर्धन, औद्योगिक विकास र निजी क्षेत्र प्रवर्धन, वातावरण संरक्षण र विपद व्यवस्थापन। माननीय सभामुख महोदय, म अब नेपालको संविधानको धारा 60 मा व्यवस्था भए बमोजिम स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसको आधारमा बाँडफाँड हुने गरी स्थानीय तहलाई समानीकरण अनुदानतर्फ रु 1,66,25,00,000 हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। प्रदेशबाट तोकिएका आयोजना तथा कार्यक्रम स्थानीय तहबाट सञ्चालन गर्ने गरी सशर्त अनुदान रु 2,82,42,00,000 विनियोजन गरेको छु। स्थानीय तहको पूर्वाधार सम्बन्धी आयोजना कार्यान्वयन गर्न समपूरक अनुदान रु 2,35,07,00,000 हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। साथै विशेष अनुदानतर्फ रु 73,72,00,000 प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्ष प्रदेश सरकारको सङ्कलन गर्ने सवारी साधन करको बाँडफाँडबाट प्रदेशका 119 स्थानीय तहलाई रु 4,83,00,00,000 रकम उपलब्ध हुने अनुमान गरेको छु। माननीय सभामुख महोदय, अब म प्रदेशको आर्थिक अवस्था र सार्वजनिक वित्तमा रहेका चुनौती र अवसर राख्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष प्रदेशको कुल ग्राह्य उत्पादनमा उच्च योगदान गर्ने क्षेत्रहरूमा वृद्धि दर नकारात्मक हुन पुगेको कारण प्रदेशको आर्थिक वृद्धि दर न्यून हुन गएको छ। घर जग्गा कारोबार न्यून हुनु र सवारी साधनको आयात न्यून भएबाट प्रदेशको राजस्वको प्रमुख आधार घर जग्गा रजिस्ट्रेसन शुल्क र सवारी साधन करको सङ्कलित अपेक्षित हुन सकेको छैन। मुलुकको अर्थतन्त्र पूर्ण रूपमा लयमा नफर्किँदैसम्म यी क्षेत्रहरूबाट सङ्कलन हुने राजस्वको अनुमान न्यून हुने देखिन्छ। नेपाल सरकारबाट आगामी आर्थिक वर्षका लागि यस प्रदेशलाई वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडबाट चालु आर्थिक वर्षको तुलनामा न्यून रकम प्राप्त हुने अनुमान छ। उल्लेखित कारणहरूबाट प्रदेशको आगामी वर्षको बजेटको आकार चालु वर्षको तुलनामा केही सङ्कुचन गर्नुपर्ने बाध्यतात्मक अवस्था सिर्जना भएको छ। तथापि उपलब्ध स्रोत र साधनलाई प्राथमिकताकरण गरी प्रदेशको सबलीकरण र आर्थिक सामाजिक विकासको गतिलाई तीव्रता दिने दिशामा यो बजेट केन्द्रित गरेको छु। पुँजीगत खर्च
मा प्रगति न्यून हुने, चालु खर्च वृद्धि दर अनपेक्षिकृत उच्च हुने, टुक्री प्रकृतिका कार्यक्रमहरूको सङ्ख्या अधिक हुने र सामाजिक आर्थिक रूपमा प्रगति न्यून हुने खालका कार्यक्रम र आयोजनामा रकम अत्याधिक विनियोजन हुने तोकिएको समयभित्र आयोजनाहरू सम्पन्न हुन नसकिने र जस्ता प्रकृतिको विद्यमानता रहेको छ। सार्वजनिक वित्त सन्तुलन र विनियोजन कुशलता सुनिश्चित गर्नु अपरिहार्य भएको छ। बढ्दो खर्च अनुरूप स्रोत परिचालन गर्ने, सीमित स्रोत र साधनलाई प्राथमिकरण गरी उत्पादनशील र प्रतिफलमुखी क्षेत्रमा विनियोजन गर्ने, प्रदेशको अनुदानलाई उत्पादनमा आधारित बनाउने, फजुल र उत्पादक खर्च नियन्त्रण गर्ने, प्रदेशको आन्तरिक आयको हिस्सा बढाउँदै जाने जस्ता चुनौतीहरू र प्रदेश सरकार सामु विद्यमान छ। प्रस्तुत बजेटलाई प्रदेशको सार्वजनिक वित्तमा सुधार र आर्थिक अनुशासनको प्रस्थान बिन्दुको रूपमा लिएको छु। चालु खर्चलाई कटौती गरी मितव्ययता कायम गर्ने केही प्रस्तावहरू गरेको छु। प्रदेश सरकारका कार्यालयहरूको प्रशासनिक भवन बाहेक अन्य भवन निर्माण गर्ने कार्यलाई निरुत्साहित गरिनेछ। प्रदेश सरकारको खर्चमा वैदेशिक भ्रमण, अध्ययन र अवलोकन भ्रमण जस्ता कार्यक्रमहरू सञ्चालन गरिने छैन। विभिन्न निकायहरूबाट मापदण्ड कार्यविधि निर्देशिकामा व्यवस्था गरी प्रदान गरिएका अतिरिक्त भत्ता, प्रोत्साहन भत्ता र विशेष भत्ताहरू खारेज गरेको छ। आगामी वर्ष प्रदेश सरकारको थप दरबन्दी र सङ्गठन सिर्जना गरिने छैन। आगामी आर्थिक वर्ष सवारी साधन खरिद गर्ने कार्यलाई निरुत्साहित गरिनेछ र मन्त्रालय मातहतका निर्देशनाहरू, द्रुत विकास बोर्ड र सहकारी विकास बोर्डको पुनर्संरचना गरिनेछ र प्रदेश खेलकुद विकास परिषद र प्रदेश युवा परिषदलाई एकीकृत गरी प्रदेश युवा तथा खेलकुद परिषद स्थापना गर्न आवश्यक कानुनी व्यवस्था गरिनेछ। पुँजीगत खर्चको प्रगति सुनिश्चित गर्न आगामी आर्थिक वर्षको बजेट खर्च र प्रतिवेदन त्रैमासिक रूपमा गर्ने प्रणाली लागू गरिनेछ। आर्थिक वर्षको पहिलो त्रैमासिकभित्र ठेक्का व्यवस्थापनको कार्य सुरु गरिसक्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। दोस्रो त्रैमासिकभित्र ठेक्का प्रक्रिया सुरु नभएका आयोजना तथा कार्यक्रम स्वतः समर्पण हुने व्यवस्था गरिनेछ। आगामी आर्थिक वर्ष भ्युटार र सडक मार्गमा प्रवेशद्वार जस्ता संरचना निर्माण गरिने छैन। स्रोत सहमति लिई आयोजना लामो समयसम्म पनि सम्पन्न नगर्ने प्रवृत्ति अन्त्य गर्न बहुवर्षीय स्रोत सहमति दिएका आयोजना र सहमति प्राप्त मितिले 3 महिनाभित्र ठेक्का प्रक्रिया सुरु गरिसक्नुपर्नेछ। अन्यथा उक्त स्रोत सहमति स्वतः खारेज हुने व्यवस्था मिलाइनेछ। प्रदेश गौरवका आयोजना छनौटलाई वस्तुपरक बनाउन प्रदेश गौरवका आयोजना छनौट मापदण्ड तर्जुमा गरिनेछ। यस्ता आयोजना र ठुला आयोजनाहरूको अनुगमन र मूल्याङ्कन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नियमित रूपमा गर्ने व्यवस्था मिलाएको छु। निर्माण कार्य प्रारम्भ भएको लामो समयदेखि अधुरो रहेका आयोजनाहरूको लगत निकाली कार्यान्वयन सुरु भएको 6 वर्ष पुगेका आयोजनाहरूलाई आगामी वर्ष सम्पन्न नभएमा खारेज गरिनेछ। मान्य सभामुख महोदय, बागमती प्रदेश मुलुकको कुल ग्राहस्थ उत्पादनको उल्लेखनीय हिस्सा ओगट्ने प्रदेश भएकोले आर्थिक रूपमा समेत महत्त्वपूर्ण योगदानको रूपमा रहेको छ। राष्ट्रिय अर्थतन्त्र विस्तार सँगसँगै प्रदेशको आय परिचालन बढ्दै जाने र स्रोत परिचालन सहज अवस्था कायम हुने अपेक्षा गरेको छु। प्रदेशको कुल आयमा आन्तरिक आयको हिस्सा न्यून रहेको भए तापनि आन्तरिक स्रोत परिचालनको आधारहरू विद्यमान रहेका छन्। प्रदेशको कुल ग्राहस्थ उत्पादन सेवा क्षेत्रको उच्च योगदान रहेकोले सेवा क्षेत्र सम्बद्ध समाज परिचालनको अवसर प्रदेशमा रहेको छ। सहरीकरणको विस्तार सँगै सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क सङ्कलनको दायरा विस्तार हुँदै गएको छ। वित्तीय संहिताको अभ्यासबाट राजस्व र कर बाँडफाँड थप प्रभावकारी हुँदै गएको छ। मुलुकमा भौतिक पूर्वाधार विकासको लागि गति पुनर्स्थापित हुँदै जाँदा ढुङ्गा, गिटी, बालुवा, 72 जस्ता प्राकृतिक स्रोतको भाग बाँड्ने र त्यसमा
आधारित राजस्व सङ्कलन वृद्धि हुने सम्भावना रहेको छ। प्रदेशको भौगोलिक अवस्थित र स्थानीय तहसँग प्राकृतिक स्रोतको उपयोगमा विकास भएका सहकार्य र समन्वयले उक्त सम्भावनालाई थप मजबुत बनाएको छ। प्रदेशको महत्त्वपूर्ण स्रोतको रूपमा रहेको वन्यजन्य उत्पादनको उपयोगमा आधारित आय परिचालनको लागि संस्थागत प्रबन्ध सुदृढ बनेको छ। समग्र प्रदेशलाई आर्थिक रूपमा समृद्ध र सबल प्रदेशको रूपमा स्थापित गर्दै जान स्रोत र साधनको उपलब्धता रहेको तथ्य म यस सम्मानित सभामा राख्न चाहन्छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्षको लागि क्षेत्रगत कार्यक्रम र विनियोजनको प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि तथा पशुपन्छी विकास। प्रदेशको कृषि उत्पादनलाई प्राथमिकताकरण गर्दै बाली वस्तुको विशिष्टीकृत क्षेत्र निर्धारण गरी कृषिको व्यवसायीकरण मार्फत प्रदेशका प्रमुख कृषि उपजहरू क्रमशः आत्मनिर्भर बनाउँदै लैजाने आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेशभित्र सम्भाव्यता अध्ययन स्थानमा कृषि उत्पादन वृद्धि गर्न वडा स्तरीय सामूहिक कृषि उत्पादन केन्द्र स्थापना गरी खास उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। सोको लागि रु 14 करोड विनियोजन गरेको छु। कृषि तथा पशुपालन सम्बन्धी ज्ञान र सिप प्रचार गर्न खाद्यान्न, नगदे बाली, फलफुल, माछा, मासु, अन्डा, दुध, च्याउ, मह जस्ता कृषि उपजहरूको उत्पादन कार्यमा संलग्न अगुवा कृषक, व्यवसायी समूह, सहकारीलाई सिकाइ केन्द्रको रूपमा विकास गर्न एग्रो एपिसेन्टरको अवधारणा कार्यान्वयन गरिनेछ। कृषि पेसामा निरन्तर लागि परेका किसानहरूको आत्मसम्मान र पहिचानका लागि व्यावसायिकताको आधारमा किसान परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाएको छु। कृषि व्यवसाय सञ्चालनको लागि बाली वस्तुहरूको उत्पादन, प्रशोधन र बजारीकरण चालु आर्थिक वर्षदेखि सुरु गरेको किस्ताबन्दीमा निर्व्याजी बिउ पुँजी प्रदान गर्ने कार्यक्रमलाई थप प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न रु 13 करोड 56 लाख विनियोजन गरेको छु। दुग्ध व्यवसायमा संलग्न किसान लक्षित दूध उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमको निरन्तरताको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। साथै प्रदेशभित्र दूध उत्पादन वृद्धि गर्न कम्तीमा 10 वटा दूध जोन घोषणा गरिनेछ। पशु स्वास्थ्य तथा क्लिनिकल सेवालाई सहज बनाउन स्थानीय तहसँगको समन्वयमा 1 वडा 1 पशु स्वास्थ्य क्लिनिक कार्यक्रमलाई विस्तार गर्दै लगिनेछ। माटोको गुणस्तर सुधार मार्फत कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषकहरूलाई प्राङ्गारिक मल र गड्यौला मलको प्रयोगमा उत्प्रेरित गर्न प्रति केजी रु 10 को दरले सहुलियत प्रदान गर्ने व्यवस्था मिलाएको छु। साथै आगामी वर्ष स्थानीय तह र निजी क्षेत्रसँगको साझेदारीमा 1 प्रदेश निर्वाचन क्षेत्र 1 प्राङ्गारिक मल कारखाना स्थापनाको लागि रु 5 करोड विनियोजन गरेको छु। प्रविधि र पूर्वाधार मार्फत कृषि क्षेत्रको रूपान्तरणको लागि आगामी आर्थिक वर्षलाई कृषि पूर्वाधार र प्रविधि लगानी वर्षको रूपमा मनाइनेछ। बागमती प्रदेशमा व्यावसायिक रूपमा फलफुल उत्पादन गर्न कम्तीमा 5 वटा सामुदायिक बागवानी केन्द्र स्थापनाको लागि आवश्यक बजेट छुटाएको छु। प्रदेशभित्र केरा खेती प्रवर्धन गर्न व्यावसायिक रूपमा जग्गा भाडामा लिई केरा खेती गर्दै आइरहेका किसानहरूलाई प्रति हेक्टर रु 20,000 का दरले प्रोत्साहन रकम उपलब्ध गराउने व्यवस्था मिलाएको छु। जिल्लागत रूपमा सम्भाव्यता फलफुल, तरकारी, चिया, कफी, अलैँची तथा खाद्यान्न र बाली एवं पशुपन्छी तथा मत्स्य क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न उत्पादन प्रवर्धन कार्यक्रमलाई निरन्तर दिएको छु। खाद्य प्रणाली रूपान्तरणका लागि जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत कृषि व्यवसायको प्रवर्धन गरी गरिब विपन्न किसानहरूको आय आर्जन वृद्धि गर्न आवश्यक रकम विनियोजन गरेको छु।
प्रदेशलाई बिउ बिजनमा आत्मनिर्भर बनाउन चालु आर्थिक वर्षदेखि सुरुवात गरिएको बिउ बिजन आत्मनिर्भर कार्यक्रमलाई थप विस्तार गर्दै लगिनेछ। प्रदेशमा उत्पादित प्रमुख कृषि उपजहरूको न्यूनतम र समर्थन र मूल्य तोक्ने व्यवस्था मिलाएको छु। उच्च प्रविधियुक्त संरक्षित संरचनामा च्याउ उत्पादन तथा सहकारीद्वारा सञ्चालित शीत भण्डारमा खपत हुने विद्युत महसुल 50% रकम छुट दिने व्यवस्था मिलाएको छु। विपदबाट कृषि पशुपन्छी तथा र मत्स्य क्षेत्रमा क्षति पुग्न गई त्यसबाट प्रभावित भएका किसानहरूलाई राहत उपलब्ध गराई व्यवसायको पुनर्स्थापना सम्बन्धी कार्यको लागि आवश्यक रकम विनियोजन गरेको छु। केही वर्ष यता अफ्रिकन स्वाइन फिभर रोगको सङ्क्रमणबाट धराशी भएका बङ्गुर पालन व्यवसायहरूलाई पुनर्स्थापना गर्न उन्नत नसल पाठापाठी आयात गर्दा लाग्ने हवाई भाडामा छुट दिने व्यवस्था मिलाएको छु। उन्नत नसलका पशुको मागलाई परिपूर्ति गर्न पशु स्रोत केन्द्र विकास कार्यक्रमको लागि आवश्यक बजेट छुट्याएको छु। प्रदेशका साना मौलिक कृषि हाम्रो पहिचान भन्ने अभियानका साथ प्रदेशमा रहेका रैथाने जातका बालीको प्रवर्तन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। उच्च मूल्यमा कृषि बाली वस्तुहरूको उत्पादनदेखि उपभोक्तासम्म प्रदर्शनात्मक कार्यक्रम सञ्चालन गरी साना तथा मझौला कृषकहरूको आय आर्जन वृद्धि गर्न मूल्य श्रृङ्खला प्रवर्तनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा उत्पादित कृषिजन्य बाली वस्तुको भण्डार बजारीकरण र उत्पादन उपरान्त हुने क्षति न्यूनीकरण गर्न कोल्ड चेम्बर हार्मोनिक भण्डार लगायतका पूर्वाधार निर्माण गर्दै लगिनेछ। कृषि क्षेत्र सम्बन्ध भौतिक पूर्वाधार निर्माणका लागि रु 43 करोड 15 लाख विनियोजन गरेको छु। खेतीयोग्य जमिनको चक्लाबन्दी गरी सामूहिक खेती तथा बाँझो जमिनमा करार खेती कार्यक्रमका लागि आवश्यक बजेट छुट्याएको छु। माछा पालन व्यवसायलाई व्यवस्थित र विस्तार गर्दै मत्स्य क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। कृषि उपजको प्रभावकारी बिक्री वितरण गरी उपभोक्ताले तिर्नुपर्ने मूल्य र कृषकले पाउने मूल्य बीचको अन्तर न्यून गर्न प्रदेश सरकार मातहत सञ्चालन हुने गरी काठमाडौँ उपत्यकाभित्र एक आधुनिक कृषि बजार स्थापना कार्य आगामी वर्ष प्रारम्भ गर्न आवश्यक बजेट छुट्याएको छु। प्रदेशभित्र रहेका मालपोत तथा नापी कार्यालयहरूको संस्थागत शुद्धिकरण तथा स्रोत व्यवस्थापन गर्न रु 5 करोड 32 लाख रकम छुट्याएको छु। कृषि तथा पशुपन्छी विकास कार्यक्रमको लागि रु 3 अर्ब 38 करोड विनियोजन गरेको छु। पर्यटन उद्योग सहकारी पर्यटन क्षेत्रलाई विशेष आर्थिक क्षेत्रको रूपमा विकास गर्दै लगिनेछ। औद्योगिक विकासमा निजी क्षेत्रसँग सहकार्य र समन्वय थप प्रभावकारी बनाइनेछ। सरकारी क्षेत्रलाई प्रदेशभित्र वित्तीय स्रोत परिचालन र उद्यमशीलता विकासको आधारको रूपमा विकास गरिनेछ। पर्यटन उद्योग तथा सहकारी प्रशासनलाई सेवाग्राही र प्रविधि मैत्री बनाउन अनलाइन सफ्टवेयर एप्स लगायत डिजिटल प्लेटफर्म विकासका लागि आवश्यक रकम विनियोजन गरेको छु। आम उपभोक्ताको गुणस्तरीय वस्तुको उपभोग गर्ने हक सुनिश्चित गर्न सङ्घीय सरकार र स्थानीय तहसँगको सहकार्य बजार मूल्य अनुपातमा र उपभोक्ता सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। प्रदेश स्तरीय गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गर्न रु 1 करोड छुट्याएको छु। प्रदेशभित्रका जात जातिको भाषा कला साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनलाई उच्च प्राथमिकता राखेको छु। आगामी आर्थिक वर्षदेखि तामाङ र नेपाल भाषा सरकारी कामकाजको भाषाको रूपमा प्रचलनमा ल्याइनेछ। सांस्कृतिक भाषालाई प्रोत्साहन गरिनेछ र धार्मिक सांस्कृतिक जात जाति र ऐतिहासिक सङ्ग्रहालयहरू निर्माण गर्दै लगिनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रहरूमा रहेका सम्पदाहरूको अन्वेषण अनुसन्धान संरक्षण र सम्वर्धन गरी बागमती प्रदेशको धार्मिक सांस्कृतिक पुरातात्विक महत्त्वको प्रसार गरी पर्यटन प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। धार्मिक सांस्कृतिक ऐतिहासिक जात्रा मेला पर्व
नाच महोत्सव जस्ता अमूर्त सम्पदाहरूको संरक्षण र पुनर्स्थापना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। पर्यटकहरूलाई बसाई अवधि लम्ब्याउन होमस्टेको प्रवर्तन तथा पर्यटकीय पूर्वाधार र सेवा सुविधा विस्तार गर्ने नीति लिएको छु। सिन्धुपाल्चोक जिल्लाको हेलम्बुमा ग्रेट ट्रेल, नुवाकोट जिल्लाको बिद्दुरमा जलविहारका लागि पूर्वाधार निर्माण कार्यका लागि आर्थिक वर्ष प्रारम्भ गरिन्छ। बागमती प्रदेशको धार्मिक सांस्कृतिक पर्यटन तथा ग्रामीण पर्यटनको प्रवर्तन एवं विकासका लागि 2024लाई बागमती प्रदेश भ्रमण वर्षको रूपमा मनाउने व्यवस्था मिलाएको छु। विकास र पहिचान हुन बाँकी प्रदेशभित्रका महत्त्वपूर्ण ऐतिहासिक धार्मिक एवं पर्यटकीय क्षेत्रलाई प्रदेश स्तरीय प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्दै लगिनेछ। आगामी आर्थिक वर्ष नुवाकोटको नौकोट, सातले दरबार, भैरवी मन्दिर, जाल्पा मन्दिर, चिम्टेश्वरी, दुप्चेश्वर मन्दिर, उत्तर गया धाम र ककनी रसुवाको गोसाईकुण्डा, लाङटाङ हिमाल क्षेत्र, गणेश हिमाल क्षेत्र र पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न कार्यक्रम सञ्चालन गरिन्छ। काभ्रेको नमोबुद्ध चैत्य परिसरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गरिनेछ। सिन्धुपाल्चोकको 5 पोखरी र दोलखाको भीमेश्वर, कालिन्चोक र जिरी, ललितपुरको सन्तानेश्वर मन्दिर, लाकुरी भन्जाङ गोल्डन टेम्पल र काठमाडौँका सालिन नदी र सिन्धुपाल्चोकको सिन्धुलीगढी र भक्तपुरको नगरकोट, मकनपुर गढी क्षेत्र, चितवनको इच्छा मनोकामना मन्दिर क्षेत्र र धादिङको त्रिपुरा सुन्दरीलाई विशेष पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। संवैधानिक प्रावधान बमोजिम औद्योगिक क्षेत्रको व्यवस्थापन एवं सञ्चालन प्रदेशबाट गर्ने व्यवस्था मिलाउन सङ्घीय सरकारसँग समन्वय गरिनेछ। प्रदेशभित्र सञ्चालित उद्योगहरूलाई प्रोत्साहन गर्न प्रविधि हस्तान्तरण, सिप विकास एवं कार्यस्थलमा तालिम प्राप्त उद्यमशीलता प्रवर्तनमा जोड दिइनेछ। उद्योग स्थापनाका लागि प्रोत्साहन गर्ने नीति लिएको छ। उद्यमी व्यवसायहरूलाई प्रोत्साहन गर्न लगानी मैत्री वातावरण तयार गरी निर्यातजन्य उत्पादन अभिवृद्धि गर्न, उनीहरूको सिप संरक्षण गर्न 50% को लागतमा साझेदारीमा प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गर्न रु 5,95,00,000 रकम विनियोजन गरेको छु। प्रदेशभित्र उद्यमशीलता विकास, उत्पादकत्व वृद्धि तथा प्रवर्तन सम्बन्धी विषयमा अध्ययन, अनुसन्धान र नव प्रवर्तनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। काठमाडौँ उपत्यका लगायत सम्भाव्य स्थानमा हस्तान्तरण ग्राम निर्माण गरी काष्ठ कला, प्रस्तर कला जस्ता मौलिक पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गरिन्छ। उद्यमशीलता प्रवर्तन गर्न नवप्रवर्तन उद्यमी सञ्चालन तथा औद्योगिक प्रदर्शन मेला जस्ता कार्यक्रमहरू सञ्चालन गर्न रकम छुट्याएको छु। पुरातात्विक एवं मौलिक धार्मिक सांस्कृतिक लगायत सम्पदाहरू तथा गुठीहरू र सामुदायिक संस्थाहरूको संरक्षण, संवर्धन र अभिलेखीकरण गर्ने कार्यलाई निरन्तर दिइनेछ। प्रदेशभित्र लोकोन्मुख तथा सीमान्तकृत जाति समुदायको भाषा साहित्यलाई लोकान्तिकलाई लिपिबद्ध अध्ययन, अनुसन्धान एवं विकासका लागि सम्बद्ध सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरिन्छ। प्रदेशका विभिन्न सांस्कृतिक सम्पदाहरू संरक्षण र सम्वर्धन गर्न र प्रदेश पर्यटकीय गुरु योजना तयार गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशको क्षेत्राधिकार र अन्तर्गतका सहकारीको नियमन र अनुगमनलाई थप प्रभावकारी बनाउन सहकारी रजिस्ट्ररको कार्यालय स्थापना गरिन्छ। पर्यटन उद्योग तथा सहकारी मन्त्रालयका लागि रु 2,16 करोड विनियोजन गरेको छु। वन तथा वातावरण संरक्षण, वन क्षेत्रलाई प्रदेशको महत्त्वपूर्ण आर्थिक क्षेत्रको रूपमा स्थापित गरिन्छ। वन जैविक विविधता तथा जलाधार क्षेत्रको दिगो व्यवस्थापनबाट वातावरणीय सन्तुलन एवं दिगो विकास र हासिल गर्न काष्ठजन्य, गैर काष्ठजन्य तथा पर्यटकीय उद्योगको विकास र जैविक विविधताको संरक्षण गरी रोजगारी तथा आय आर्जन क्रियाकलापहरू मार्फत जनताको जीवनस्तर गुणात्मक परिवर्तन गर्न सहयोग पुग्ने लक्षित
कार्यक्रमहरू सञ्चालन गरिन्छ। एक वन समूह एक उद्योग भन्ने सोचको व्यावहारिक कार्यान्वयन गर्दै लगिनेछ। वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापनका कार्यक्रमहरू कार्यान्वयन मार्फत वन क्षेत्रमा रहेका लडापडा सुक्खा खडा र प्राविधिक रूपमा कटानयोग्य रुखहरूको कटानी गरी वन पैदावारको उत्पादन वृद्धि गरी स्थानीय प्रदेश र राष्ट्रिय अर्थतन्त्रमा रोजगारी सिर्जना र आय आर्जन अभिवृद्धि मार्फत योगदान गर्ने क्रियाकलापहरू सञ्चालन गरिनेछ। पारिस्थितिकीय र प्रणाली पुनर्स्थापन र स्वास्थ्य वातावरण हाम्रो चाहना भन्ने नारालाई साकार पार्न नाङ्गा डाँडा पाखा प्रति चौर नदी उकास जमिन सुक्खा भूभाग जस्ता क्षेत्रहरूमा बाँस लगायत अन्य बहुमूल्य प्रजातिका सदन वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। साथै भत्किएका वन्य पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनका लागि क्षतिग्रस्त वन क्षेत्रको पुनर्सुधार क्रियाकलापहरू सञ्चालन गर्न आवश्यक रकम छुट्याएको छु। यस कार्यक्रमका लागि 15 करोड 23 लाख विनियोजन गरेको छु। बागमती प्रदेशभित्रका सहरी क्षेत्र भएर बग्ने विभिन्न खोलाहरू अत्यन्त प्रदूषित बन्दै गएको स्वच्छ पानी खोलामा फोहोर आफ्नै झोलामा भन्ने नाराका साथ काठमाडौँ उपत्यका लगायत प्रदेशभित्रका अन्य प्रदूषित खोलाहरूमा नमुनाको रूपमा व्यापक र सरसफाइ कार्यक्रम अभियान सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। प्लास्टिक जन्य पदार्थहरूबाट सहरी क्षेत्र राजमार्ग छेउछाउ र ऐतिहासिक धार्मिक पुरातात्विक तथा पर्यटकीय क्षेत्रमा प्रदूषण बढ्दै गएकोले सोको नियन्त्रणका लागि स्थानीय तह र नागरिक समाजसँग समन्वय र सहकार्य सरसफाइ जनजागरण कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तह र वन उपभोक्ता समितिसँगको साझेदारीमा जडीबुटी सङ्कलन प्रशोधन र प्रवर्धन सम्बन्धी क्रियाकलापहरूलाई आय आर्जन र रोजगारी सिर्जनाको महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास गर्दै लगिनेछ। एकीकृत जलाधार व्यवस्थापनको मर्मलाई आत्मसात गरी मेलम्ची लगायतका संवेदनशील जलाधार क्षेत्रमा संरक्षण कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट छुट्याएको छु। गल्छी पहिरो नियन्त्रण र जलाधार संरक्षणतर्फ रु 44 करोड विनियोजन गरेको छु। स्वच्छ सहरका लागि सामुदायिक पहल भन्ने नारासहित स्थानीय तथा सङ्घीय सरकार र स्थानीय सङ्घ संस्थाहरूको समन्वय र सहकार्य काठमाडौँ उपत्यका भरतपुर महानगरपालिका हेटौँडा उपमहानगरपालिका लगायतका प्रमुख सहर क्षेत्रमा हरियाली प्रवर्धन फोहोर मैला व्यवस्थापन तथा बाल युवा एवं ज्येष्ठ नागरिक मैत्री उद्यान निर्माण तथा व्यवस्थापन गरिनेछ। गणेश मान सिंह सहरीय वन तथा स्वच्छ वातावरण कार्यक्रम सञ्चालनका लागि रकम छुट्याएको छु। वन डडेलो वन अतिक्रमण चोरी कटानी र वन्यजन्तुको अवैध शिकार जस्ता जैविक विविधता उपरका जोखिमहरूमा नियन्त्रण न्यूनीकरण र सुपरिवेक्षण गरी पारिस्थितिकीय प्रणालीको जगेर्ना गर्ने क्रियाकलापहरू सञ्चालनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। जलवायु परिवर्तनका नकारात्मक असरहरूबाट बच्नको लागि कार्बन प्रशोषण र जलवायु उत्थानशीलता र अनुकूलताका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। मानवजन्य जन्तु र द्वन्द्वको न्यूनीकरण गर्न प्रवर्धनात्मक उपचारात्मक र निरोधात्मक कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न वन्यजन्तुबाट कृषि बालीमा हुने क्षति न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न रकम छुट्याएको छु। वन तथा वातावरण मन्त्रालयको लागि 3 अर्ब 3 करोड विनियोजन गरेको छु। श्रम रोजगार तथा यातायात सार्वजनिक यातायात क्षेत्रको सुधार गरी सार्वजनिक यातायात सेवालाई समयबद्ध मैत्रीपूर्ण र भरपर्दो सेवाको रूपमा स्थापित गरिनेछ। विद्युतीय सवारी साधनको उपयोग प्रवर्धन गर्ने नीति लिइनेछ। स्थानीय तह र निजी क्षेत्रसँग साझेदारी प्रदेशका मुख्य सहरहरूमा र राजमार्गहरूमा विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेसन सहित एकीकृत स्मार्ट रिफ्रेस सेन्टर
ट्रान्सफर सेन्टर तथा स्थापना गरी सञ्चालन गरिन्छ। पेट्रोलियम इन्धनबाट सञ्चालन हुने सवारी साधनलाई विद्युतीय साधनमा रूपान्तरण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। सवारी चालक अनुमति पत्रको परीक्षण थप व्यवस्थित बनाउन ट्रायल सेन्टरहरू क्रमशः सञ्चालित प्रणाली जडान गर्दै लगिनेछ। यातायात कार्यालयका अभिलेखहरूलाई डिजिटलाइजेसन गरी व्यवस्थित गर्न आवश्यक बजेट छुट्याएको छु। सवारी प्रदूषण मापदण्डका लागि स्वचालित प्रविधि स्थापना गर्न सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। सङ्घीय सरकारसँगको सहकार्य र समन्वयमा सवारी चालक अनुमति पत्रको स्मार्ट कार्ड छपाई तथा वितरण प्रदेशबाट हुने व्यवस्था मिलाइनेछ। सवारी चालक अनुमति पत्र छपाई तथा मिश्रित खरिद गर्न आवश्यक रकम विनियोजन गरेको छु। सवारी दुर्घटना न्यूनीकरणका लागि सडक पूर्वाधारको विकास गर्नुका साथै चालक तथा यात्रुका लागि सचेतनमूलक अभियान सञ्चालन गरिन्छ। सार्वजनिक यातायात क्षेत्रमा दुर्घटना न्यूनीकरण गर्न अनुशिक्षण र अभिमुखीकरण कार्यक्रमको लागि बजेट व्यवस्था गरेको छु। सवारी साधनको गुणस्तरीय मर्मत सम्भारको लागि निजी क्षेत्रसँगको साझेदारीमा प्रदेश राजधानी हेटौँडा र काठमाडौँ उपत्यकामा नमुना स्पेसल टुल्स बैंक स्थापना गर्ने नीति लिएको छ। सार्वजनिक यातायात थप सुरक्षित र मर्यादित बनाउन श्रमिकहरूको सकारात्मक व्यवहार परिवर्तनका लागि कार्यक्रम सञ्चालन गरिन्छ। सार्वजनिक यातायातमा महिलाहरूको रोजगारीलाई प्रवर्धन गर्न महिला सवारी चालक उत्पादनको लागि ड्राइभिङ तालिम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। स्थानीय तहसँगको समन्वय र साझेदारीमा ब्याङ्किङ वैदेशिक रोजगारीबाट फर्केका श्रमिकहरूको ज्ञान सिप र क्षमतालाई उपयोग गर्दै उत्पादनको बजारीकरण गर्ने कार्यक्रम सञ्चालन गरिन्छ। स्थानीय तहसँगको समन्वयमा वैदेशिक रोजगारमा समस्यामा परि फर्केका श्रमिकको पुनःस्थापना गर्ने कार्यक्रम कार्यान्वयन गर्न रकम व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष प्रदेश श्रम तथा रोजगारी नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। बागमती प्रदेशलाई श्रमिक मैत्री प्रदेशको रूपमा स्थापित गरी श्रमको उच्च सम्मान गर्ने संस्कृतिको विकास गरिनेछ। आगामी आर्थिक वर्षदेखि प्रदेशभित्रका मजदुर श्रमिकहरूको पञ्जीकरण गर्ने कार्यक्रम प्रारम्भ गरिनेछ। श्रम यातायात तथा रोजगार मन्त्रालयको लागि रु 77 करोड 6 लाख विनियोजन गरेको छु। स्वास्थ्य सेवा गुणस्तरीय स्वास्थ्य सेवा सबै नागरिकको सरल र सहज पहुँच र सुनिश्चित गर्न प्रदेशमा स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्दै लगिनेछ। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न थप विशेषज्ञ चिकित्सक तथा स्वास्थ्यकर्मी जनशक्ति औषधि स्वास्थ्य औजार तथा उपकरणको व्यवस्थापन र भौतिक पूर्वाधार निर्माण र सुधार गर्दै लगिनेछ। विशेषज्ञ चिकित्सक र लगायतका स्वास्थ्यकर्मीहरूलाई दुर्गम क्षेत्रमा सेवा गर्न उत्प्रेरित हुने विशेष व्यवस्था मिलाएको छु। बागमती प्रदेश स्वास्थ्य प्रदेश भन्ने नाराका साथ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत नागरिकको स्वास्थ्य प्रवर्तनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। क्यान्सर, मुटुरोगी, मधुमेह, दीर्घ श्वास प्रश्वास जस्ता नसर्ने रोगको उपचार महँगो रहेको र वर्षेनी ठुलो सङ्ख्यामा नागरिकले ज्यान गुमाउनु परेकोले त्यस्ता रोगीहरूको समयमै पहिचान गरी रोकथाम र निराकरण गर्न प्रदेशभित्रका अस्पताल, आयुर्वेद स्वास्थ्य केन्द्र र स्थानीय तहका स्वास्थ्य संस्था मार्फत 2250 रुपियाँ बराबरको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको छु। प्रदेशभित्रका विपन्न नागरिकलाई क्यान्सर, हृदयघात, मस्तिष्कघात, पाठेघरको रुग्णता तथा अब्स्टेटिक फिस्टुला उपचारमा प्रदान हुँदै आएको आर्थिक सहायता निरन्तर गरेको छु। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमका लागि रु 6 करोड विनियोजन गरेको छु। दुर्गम स्थानमा सुरक्षित मातृत्व सुविधा उपलब्ध गराउन स्थानीय तहको स्वास्थ्य संस्थासँग गर्भवती महिलाहरूको जोखिमयुक्त
को पहिचान गर्न सञ्चालित भिडियो एक्सरे सेवा विस्तार गर्न बजेट व्यवस्था गरेको छु। डेङ्गु लगायत महामारी जन्य सरुवा रोकथाम तथा नियन्त्रणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रदेश अस्पतालहरूमा विशेषीकृत निदानात्मक स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक औजार उपकरण व्यवस्थापन गर्दै लगिनेछ। आगामी आर्थिक वर्ष 3वटा अस्पतालमा सिटी स्क्यान मेसिन र महिलाहरूको स्तन क्यान्सरको पहिचानको लागि मेमोग्राफी मेसिन जडान गरिनेछ। प्रदेश अस्पतालहरूमा नसर्ने रोग, आयुर्वेद लगायतका औषधि तथा निःशुल्क औषधि वितरणका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशमा स्वास्थ्य जनशक्तिको नियमित आपूर्तिका लागि विशेषज्ञ चिकित्सा लगायतको प्राविधिक जनशक्ति उत्पादन गर्न मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान आगामी वर्षदेखि स्नातकोत्तर तहको अध्ययन तथा अध्यापन सुरुवात गरिनेछ। चालु शैक्षिक कार्यक्रमहरूलाई पुनर्वलोकन गरी थप प्रभावकारीमा रूपमा सञ्चालन गरिनेछ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको संस्थागत शुद्धिकरण गरिनेछ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि रु 12 करोड 32 लाख विनियोजन गरेको छु। आकस्मिक स्वास्थ्य सेवालाई सहज र प्रभावकारी बनाउन बागमती प्रदेशभित्र एम्बुलेन्स सेवा एकीकृत रूपमा सञ्चालन गर्न एम्बुलेन्स डिस्प्याच सेन्टर स्थापना गरी निःशुल्क हटलाइन सेवा प्रयोगमा ल्याइनेछ। ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको उद्धारका लागि निःशुल्क हवाई सेवा उपयोग गर्ने व्यवस्था मिलाएको छु। प्रदेश अस्पतालहरूको भौगोलिक पूर्वाधार क्रमशः विस्तार गर्दै लगिनेछ। आगामी वर्ष धादिङ अस्पताल, बज्रबारे चापागाउँ र अस्पताल मेथिनकोट अस्पताल, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मकनपुर, जिल्ला चितवन र ललितपुरको भवन निर्माण कार्य सम्पन्न गरिन्छ। यसका लागि रु 13 करोड 55 लाख विनियोजन गरेको छु। किशोर किशोरीको स्वास्थ्य सेवा प्रवर्तन तथा परामर्श र प्राथमिक उपचार सेवा प्रवाह गर्ने उद्देश्यका साथ सञ्चालित एक माध्यमिक विद्यालय एक नर्स कार्यक्रमलाई आर्थिक वर्ष 2080-81 प्रवेशभित्र 10/2 अध्ययन गराउने सबै विद्यालयहरूमा विस्तार गरिनेछ। सो कार्यक्रमका लागि 30 करोड 74 लाख विनियोजन गरेको छु। बागमती प्रदेश सरकार प्रदेशका सीमान्तकृत नागरिकहरूको स्वास्थ्य सेवा प्रवर्धनमा प्रतिबद्धता रहेको छ। लोभ उन्मुख तथा सीमान्तकृत जाति आश्रममा आश्रित नागरिकहरूको स्वास्थ्य बिमा प्रिमियम भुक्तानीका लागि रकम छुट्याएको छु। प्रदेशभित्रका लोभ उन्मुख र सीमान्तकृत जातिहरूको सुरक्षित मातृत्व सेवा तथा खोप सेवा पहुँच वृद्धि गर्न प्रोत्साहन स्वरूप रु 5,000 प्रदान गरिनेछ। योग, होमियोप्याथिक, अकुपञ्चर लगायतका अन्य वैकल्पिक चिकित्सा उपचार पद्धतिलाई प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आयुर्वेद औषधि उत्पादन केन्द्रलाई GMP मापदण्ड अनुसार स्तरोन्नति गरी प्रदेशलाई गुणस्तरीय आयुर्वेद औषधि आत्मनिर्भर बनाइनेछ। लोकतन्त्र प्राप्तिका लागि भएका विभिन्न राजनीतिक आन्दोलन र विपदमा घाइतेलाई प्रदेश अस्पतालबाट निःशुल्क उपचार सेवा प्रदान गर्दै व्यवस्था मिलाएको छु। गरिब, विपन्न तथा असहाय नागरिकलाई आकस्मिक तथा ICU उपचार सेवा निःशुल्क रूपमा उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाएको छु। बागमती प्रदेशको जनसङ्ख्याको वृद्धि, संरचना, वितरण तथा बसाइसराई जस्ता जनसङ्ख्या परिसूचकहरूको विश्लेषण गरी नीति तय गरिनेछ। आत्महत्या, सडक दुर्घटना लगायतका समस्याहरूको न्यूनीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य मन्त्रालयका लागि रु 4 अर्ब 7 करोड विनियोजन गरिएको छ। शिक्षा, खेलकुद र सामाजिक विकास, प्रदेश स्तरमा शिक्षालाई थप व्यवस्थित र योजनाबद्ध रूपमा सञ्चालन गर्न प्रादेशिक शिक्षा नीति तथा एकीकृत बाल विकास र शिक्षा सम्बन्धी रणनीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। स्थानीय तहमा अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गर्न रु 8 करोड व्यवस्था गरेको छु।
सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर अभिवृद्धिका लागि विद्यार्थी केन्द्रित व्यवस्थापन र विद्यार्थी उपलब्धि सुधार कार्यक्रमलाई निरन्तर दिएको छु। यसका लागि रु 11 करोड विनियोजन गरेको छु। माध्यमिक तहमा शून्य दरबन्दी भएका सामुदायिक विद्यालयहरूलाई प्रदान गर्ने अनुदानलाई निरन्तर दिन रु 15 करोड 33 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालयको भवन निर्माण, घेरा बार, शौचालय र शुद्ध खानेपानी व्यवस्थापन लगायत भौतिक पूर्वाधार निर्माणका लागि 61 करोड विनियोजन गरेको छु। प्रदेशभित्र सञ्चालन भएका सामुदायिक क्याम्पसहरूको शैक्षिक शुद्धिकरण गरी उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि रकम छुट्याएको छु। सङ्घीय सरकारसँगको सहकार्यमा सामुदायिक विद्यालय प्रधानाध्यापकहरूको नेतृत्व तथा व्यावसायिकीय क्षमता अभिवृद्धि तथा विकास शिक्षकहरूको पेशागत क्षेत्र विकास तालिम सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। अल्पसङ्ख्यक, लोक उन्मुख, अति सीमान्तकृत, दलित र आर्थिक रूपमा पिछडिएका समुदायका छात्रछात्राहरूको शिक्षा पहुँच अभिवृद्धिका लागि आवश्यक विद्यालय सञ्चालन गर्न रु 3 करोड विनियोजन गरेको छु। प्रदेशको उच्च शिक्षालाई थप व्यवस्थित गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा जनशक्ति उत्पादन गर्न प्रदेश विश्वविद्यालय स्थापना गरिनेछ। सम्भाव्यता आधारमा मानित विश्वविद्यालय र प्रतिष्ठान स्थापना गर्ने व्यवस्था मिलाइनेछ। यसका लागि रु 5 करोड व्यवस्था गरेको छु। उच्च शिक्षा अध्ययनरत छात्रहरूलाई छात्रवृत्ति प्रदान गर्ने व्यवस्थालाई निरन्तर दिएको छु। विद्यालय शिक्षादेखि नै विद्यार्थीहरूलाई जीविकोपार्जन तथा व्यावहारिक ज्ञान र सिकाउन समुदाय विद्यालयमा सिक्दै कमाउँदै सिक्दै कार्यक्रम विस्तार गर्न बजेट व्यवस्था गरेको छु। सिकाउँ स्वरोजगार बनौँ भन्ने नारालाई कार्यान्वयन गर्न प्रदेश प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम परिषद गठन गरी प्रदेश स्तरका प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमलाई एकीकृत रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। विभिन्न तालिम र वैदेशिक रोजगार मार्फत आर्जन गरेका सिपको ज्ञान मान्यता प्रदान गर्न सिप प्रशिक्षण केन्द्र गठन गरिनेछ। विपेषणा मार्फत प्राप्त रकमलाई उत्पादनमूलक प्रयोग गर्न प्रोत्साहन गरिनेछ। प्रदेशमा अध्ययन र अनुसन्धानलाई प्रोत्साहन गर्न विज्ञान प्रविधि नव प्रवर्तन र विकास कोष स्थापनाका लागि आवश्यक कानुनी र संस्थागत व्यवस्था गरिनेछ। नव प्रवर्तनलाई प्रोत्साहन गर्न रु 2 करोड विनियोजन गरेको छु। स्वदेशमा उत्पादित दक्ष प्रविधि जनशक्तिलाई बागमती प्रदेशको विकास निर्माणमा सहभागी गराई विदेशी पलायन हुनुबाट रोक्न जनशक्ति उत्पादन गर्ने सरकारी सामुदायिक तथा निजी संस्थाहरूसँग सहकार्य गरी विशेष युवा प्राविधिक जनशक्ति परिचालन गर्ने व्यवस्था मिलाइनेछ। युवा उद्यमशीलता तथा रोजगार अभिवृद्धि कार्यक्रम सञ्चालन गर्न युवा तालिम, सिप, बिउ पुँजी, प्रविधि र परामर्श प्रदान गर्न आवश्यक व्यवस्था मिलाएको छु। सो कार्यक्रमको लागि रु 15 करोड छुट्याएको छु। खेल संस्कृतिको विकास गरी युवालाई देशप्रेम र सामाजिक अनुशासनको भावना विकास गर्दै लगिनेछ। व्यवसाय खेलाडीको उत्पादन गर्न खेलकुद पूर्वाधार र खेलमा लगानी अभिवृद्धि गर्दै जाने नीति लिएको छु। विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्न तथा स्थानीय स्तरमा खेलकुद र खेलाडीलाई प्रोत्साहन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। चितवनमा निर्माणित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्यका सम्पन्न गर्न रु 5 करोड विनियोजन गरेको छु। प्रदेशभित्रका रङ्गशाला, कपड हल र खेल मैदान लगायतका खेलकुद पूर्वाधार निर्माणका लागि 36 करोड 10 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष गरिब निवारण सम्बन्धी प्रादेशिक नीति तर्जुमा र प्रदेशभित्र गरिब घर परिवार पहिचान तथा अभिलेखीकरण गरिनेछ। प्रदेशभित्र बसोबास गर्ने विपन्न दलित समुदायको आर्थिक सामाजिक सशक्तिकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ।
चेपाङ समुदायको उत्थान र चेपाङ संस्कृतिको प्रवर्धनका लागि चिउरी र चमेरा संरक्षण कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। महिला सशक्तिकरणका लागि सचेतना एवं सिपमूलक तालिम तथा लैङ्गिक क्षमता समानता सम्बन्धी कार्यक्रम सञ्चालन गरी बागमती प्रदेशमा महिला पहिला भन्ने नीतिलाई व्यावहारिक रूपमा कार्यान्वयन गरिनेछ। लैङ्गिक हिंसाबाट प्रभावितहरूको र शीघ्र उद्धार र उचित राहत मनोसामाजिक परामर्श र पुनर्स्थापना सम्बन्धी सामाजिक सुरक्षा विशेष कार्यक्रमहरू सञ्चालन गर्न रकम छुट्याएको छु। गृहिणीहरूको सशक्तिकरण गरी आत्मनिर्भर बनाउन महिला उद्यमीहरूलाई प्रोत्साहन गर्न गृहिणी महिला सशक्तिकरण कार्यक्रम कार्यान्वयन गर्न 5 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष अपाङ्गता सम्बन्धी प्रादेशिक नीति जारी गरिन्छ। सबै सार्वजनिक संरचनाहरू अपाङ्गता मैत्री बनाउँदै लगिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणका लागि विभिन्न सिपमूलक तालिम सञ्चालन गरिनेछ। सिपयुक्त व्यक्तिलाई रोजगार बन्न पुँजी तथा प्रविधि हस्तान्तरण गर्न सहायता सामग्री वितरणका लागि रकम छुट्याएको छु। ज्येष्ठ नागरिकहरूको ज्ञान सिप र अनुभव हस्तान्तरण गरी प्रदेश विकास उपयोग गर्ने नीति लिएको छु। ज्येष्ठ नागरिकको संरक्षणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक भवन निर्माण र सञ्चालन स्थानीय तह सामाजिक संस्थाहरूसँग सहकार्य गरिनेछ। सहयोगी पेची सडक मानवमुक्त बागवानी प्रदेश अभियानका लागि सामाजिक संस्थाहरूसँगको साझेदारी एवं सहकार्य निरन्तर दिएको छु। आर्थिक सामाजिक तथा सांस्कृतिक रूपमा सीमान्तकृत बनकरिया चेपाङ थामी जिरेल माझी हायुक दनुवार सुरेल बोटे महिलाहरूको सशक्तिकरणका लागि सिपमूलक तालिम कार्यक्रमका लागि सञ्चालन गरिन्छ। सिपयुक्त महिलाहरूलाई स्वरोजगार बन्न प्रेरित गर्न बिउ पुँजी उपलब्ध गराइनेछ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई मर्यादित र सुरक्षित जीवन यापनका लागि सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। आमा र बाबु दुवै नभएका बालबालिकाहरूका लागि सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। बालविवाह मुक्त प्रदेश अभियान र बालमैत्री स्थानीय तह घोषणाका लागि रकम व्यवस्था गरेको छु। सामाजिक विकास मन्त्रालयका लागि रु 4 अर्ब विनियोजन गरेको छु। सडक भवन तथा सहरी विकास पूर्वाधार एकीकृत विकास गुरु योजना तर्जुमा गरी प्रदेशका सहरी तथा ग्रामीण बस्तीहरूलाई व्यवस्थित सुन्दर र पर्यटक मैत्री बस्तीको रूपमा विकास गर्दै लगिनेछ। उदयमान सहरहरू र स्थानीय तहका केन्द्रहरूमा योजनाबद्ध रूपमा मौलिक पहिचानसहित पूर्वाधार निर्माण कार्य प्रारम्भ गरिनेछ। साना ठुला बस्ती तथा सडकको पहुँचबाट टाढा छरिएका रहेका एकल असुरक्षित बसोबासलाई सुरक्षित र एकीकृत बस्तीको रूपमा विकास गर्न र रुबी भ्याली लगायत मानव विकास सूचाङ्क पछाडि परेका अन्य स्थानीय तहको भौतिक पूर्वाधार सहितको एकीकृत बस्ती आयोजनाका लागि रु 5 करोड 50 लाख विनियोजन गरेको छु। खरको छानामुक्त बागमती प्रदेश अभियानको कार्यक्रमलाई निरन्तर दिएको छु। जनता आवास कार्यक्रम तथा चेपाङ बोटे बनकरिया जातिका आवासविहीन नागरिकका लागि एकीकृत बस्ती तथा आवास कार्यक्रम मार्फत थप घरहरू निर्माण गरी लाभग्राहीलाई हस्तान्तरण गर्दै लगिनेछ। यथाशक्य चाँडो प्रदेश सरकारका निकायहरूलाई आफ्नै घरमा हस्तान्तरण गर्ने उद्देश्यका साथ प्रदेश सरकारको प्रारम्भिक केन्द्रको भवन तथा अन्य पूर्वाधार निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। व्यवस्थित सहर सडक पूर्वाधार आधुनिक विकासको आधार भन्ने नारालाई साकार पार्न सहरीय तथा सहरोन्मुख क्षेत्रहरूमा व्यवस्थित सहरी सडक निर्माण गर्दा अनिवार्य रूपमा सडक बत्ती सौन्दर्यकरण हरियाली व्यवस्थित फुटपाथ साइकल लेन तथा बगैँचा निर्माण गर्नुपर्ने कानुनी व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षदेखि प्रदेश सडक यातायात गुरु योजना कार्यान्वयन गरिनेछ। प्रदेश लोकमार्ग तथा प्रदेश मार्ग स्थानीय तहको केन्द्र जोड्ने सडकको निर्माण
तथा स्तरोन्नतिको लागि विशेष प्राथमिकता दिएको छु। सम्भवतः 2085 भित्र मात्र सबै स्थानीय तहका केन्द्र जोड्ने सडकलाई पक्की सडकमा स्तरोन्नति गरिनेछ। प्रदेश सडक तथा स्थानीय तहको केन्द्र जोड्ने सडक निर्माणको आवश्यक रकम विनियोजन गरेको छु। नदी खोला खोल्छीहरूमा सडक पुल तथा झोलङ्गे पुलको निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। आगामी आर्थिक वर्षदेखि सडक तथा सडक पुल डिजाइन तथा निर्माणलाई प्रभावकारी बनाउन डिजाइन एन्ड बिल विधि बमोजिमको निर्माण कार्यलाई प्राथमिकता दिने व्यवस्था मिलाएको छ। स्थानीय तहबाट निर्माण गरिने झोलङ्गे पुल प्रदेश सरकारको प्राविधिक सहयोग उपलब्ध गराइनेछ। लट्ठा खरिदको लागि 10 करोड विनियोजन गरेको छु। सडक तथा सडक संरचनाको आयु लम्ब्याउन नियमित मर्मत सम्भार दिगो सडकको आधारको नारा अनुरूप प्रदेश सडकहरूको नियमित पकेट आवधिक तथा आकस्मिक मर्मत सम्भारका लागि 35 करोड 15 लाख विनियोजन गरेको छु। काठमाडौँ उपत्यका लगायत प्रमुख सहरमा नदी कोरिडोरमा सडक निर्माण कार्य क्रमशः गर्दै लगिनेछ। आगामी आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा खुस्र्याङ खोला, महादेव खोला, हनुमन्ते खोला र प्रदेश राजधानी हेटौँडाका कर्रा नदीमा कोरिडोर निर्माण कार्य प्रारम्भ गर्न रु 15 करोड विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाका लगायत प्रमुख सहरी सडकहरूमा बढ्दो ट्राफिक व्यवस्थापन सघाउ पुर्याउन मुख्य र भित्री सडकहरूमा उपयुक्त स्थानमा फ्लाइओभर, सबवे, आकाशे पुल, उपमार्ग, बाइपास, इन्टरसेक्सन, मल्टी स्टोरेज पार्किङ बिल्डिङ लगायतका संरचना निर्माण गर्न अध्ययन कार्यको लागि रकम छुट्याएको छु। बिपी राजमार्गको पिन्थलीबाट महाभारत गाउँपालिका हुँदै मदन भण्डारी लोकमार्गको जुरजुरे जोड्ने जनमुक्ति प्रादेशिक लोकमार्ग निर्माणका लागि 5 वर्षभित्र सम्पन्न गर्ने गरी आवश्यक रकम विनियोजन गरेको छु। नुवाकोटको विद्युत तुप्चे, मनकामना, भाल्चे, साल्मे, बुमताङ, सारमरी, दाङसिङ हुँदै धादिङको काउले तारुका घाट जोड्ने प्रादेशिक लोकमार्गको निर्माणका लागि निरन्तर दिन आवश्यक रकम छुट्याएको छु। प्रादेशिक सडकहरूमा आधुनिक प्रविधिको प्रयोग गरी सडक सुरक्षा भरपर्दो र प्रभावकारी बनाउँदै लगिनेछ। सडक निर्माणका क्रममा हुने भूक्षय रोकथाम र बाढी पहिरो नियन्त्रण गर्न बायो इन्जिनियरिङ प्रविधिको प्रयोगलाई उच्च प्राथमिकता दिने नीतिगत तथा कानुनी व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधार विकास मन्त्रालयका लागि 21 अर्ब 66 करोड विनियोजन गरेको छु। खानेपानी, ऊर्जा तथा सिँचाइ बागमती प्रदेश सरकार प्रदेशवासीलाई स्वच्छ खानेपानी र गुणस्तरीय सरसफाइ सेवा उपलब्ध गराउन प्रतिबद्ध छ। सो प्रतिबद्ध कार्यान्वयनलाई मूर्त रूप दिन एक घर एक धारा पूर्ण सरसफाइ हाम्रो अभियानलाई निरन्तर दिएको छु। आगामी आर्थिक वर्ष खानेपानी तथा सरसफाइ सम्बन्धी नीति र आवश्यक कानुन तर्जुमा गरिनेछ। प्रदेशभित्रका सुक्खाग्रस्त क्षेत्र लक्षित गरी खानेपानी र सिँचाइ सम्बन्धी विशेष प्रकृतिका आयोजन सञ्चालन गरिनेछ। खानेपानीका मुहान, ऐतिहासिक ढुङ्गेधारा, इनार लगायतका पानीका परम्परागत स्रोतको संरक्षण गर्न बजेट व्यवस्था गरेको छु। सहलगानी खानेपानी आयोजना सञ्चालन गर्न स्थानीय तह, खानेपानी बोर्ड तथा उपभोक्ता समिति लगायतका निकायहरूसँग सहकार्य गरिनेछ। आगामी आर्थिक वर्ष प्रदेश राजधानी हेटौँडाको थाङबर्याङ क्षेत्रमा खानेपानी बोर्डसँगको सहकार्यमा 3000 धुरी लाभान्वित हुने खानेपानी आयोजना निर्माण कार्य सुरु गरिनेछ। सहलगानी खानेपानी आयोजनाका लागि रु 2 करोड 50 लाख विनियोजन गरेको छु। प्रदेशका मुख्य सहरको ढल प्रणालीलाई व्यवस्थित गर्न प्राथमिकताको आधारमा क्रमशः ढल निर्माण कार्यक्रम सञ्चालन ल्याइनेछ। महत्त्वपूर्ण सार्वजनिक स्थल तथा राजमार्गमा सार्वजनिक शौचालय निर्माण गर्न स्थानीय तह र निजी क्षेत्रसँग सहकार्य गरिनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी उल्लेखित कार्यक्रमहरू कार्यान्वयन गर्न
रु 2 अर्ब 43 करोड विनियोजन गरेको छु। प्रदेशभित्रका कृषि योग्य भूमि भरपर्दो र दिगो सिँचाइ सुविधा पुर्याउन विभिन्न प्रविधिका सिँचाइ आयोजनाहरूको विकास एवं निर्माण कार्यको लागि बजेट छुट्याएको छु। नारायणी लिफ्ट तथा खानेपानी खगेरी सिँचाइ आयोजनाको मर्मत सञ्चालन र व्यवस्थापनको लागि रु 5 करोड 34 लाख विनियोजन गरेको छु। निर्माण सम्पन्न खानेपानी तथा सिँचाइ योजनाहरूको दिगोपन र नियमित मर्मत सम्भार को निम्ति उपभोक्ताहरूलाई समेत जिम्मेवारी बनाउने नीति लिइनेछ। जटिल र आकस्मिक प्राविधिक खानेपानी तथा सिँचाइ आयोजनाहरूको मर्मत सम्भारका लागि आवश्यक व्यवस्था मिलाइनेछ। प्रदेशभित्र परम्परागत राजकुलोक ताल तलिया र पोखरी संरक्षण तथा पुनर्स्थापन गरी जलस्रोत व्यवस्थापन तथा सिँचाइ सेवा उपलब्ध गराउने नीति कार्यान्वयन गर्दै लगिनेछ। प्रदेश राजधानी हेटौँडा सङ्घीय राजधानी काठमाडौँ लगायत उपयुक्त स्थानमा जल पुनर्भरणका लागि पोखरी र बाँध निर्माण गर्न बजेट व्यवस्था गरेको छु। पर्यटन प्रवर्तन तथा जलाधार व्यवस्थापनसँग सम्बन्धित प्रदेश गौरवको आयोजनाहरूको रूपमा रहेको मानव निर्मित जिरी ताल आयोजना, दोलखा र हिले जलजले पर्यटकीय ताल निर्माण आयोजना, काभ्रेको कार्यान्वयन प्रक्रिया अगाडि बढाउन रु 4 करोड विनियोजन गरेको छु। जल उत्पन्न विपद जोखिममा रहेका क्षेत्रहरूमा प्राथमिकताका आधारमा जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। नदी व्यवस्थापन सहित जमिन उकासको लागि गुरी योजना समावेश भएका नदीहरूमा तटबन्ध निर्माण लगायत अन्य आधुनिक प्रविधिको प्रयोग र मार्फत विपद जोखिम न्यूनीकरण गरिनेछ। मेलम्ची इन्द्रावती एकीकृत संरक्षण कार्यक्रमका लागि रु 1 करोड बजेट व्यवस्था गरेको छु। सङ्घीय सरकार र नेपाल विद्युत प्राधिकरणहरूसँगको सहकार्य र समन्वय विद्युत सेवाको पहुँच नपुगेका घर परिवारमा आगामी 2 वर्षभित्र स्वच्छ तथा नवीकरणीय ऊर्जा पहुँच पुर्याउनेछ। सिँचाइ संरचनाहरू तटबन्धन तथा बाँध निर्माण र ऊर्जा सम्बन्धी आयोजनाहरू कार्यान्वयन गर्न रु 2 अर्ब 76 करोड विनियोजन गरेको छु। खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयको लागि रु 7 अर्ब 46 करोड विनियोजन गरेको छु। कानुन शान्ति सुरक्षा र विपद व्यवस्थापनलाई प्रदेशको शासन व्यवस्थामा आन्तरिकरण गर्दै लगिनेछ। विपद व्यवस्थापनमा सम्बन्धी क्रियाकलापको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्न विषयगत मन्त्रालयहरूको संरचना सुधार गरिनेछ। विपद जोखिम न्यूनीकरणलाई जीवन पद्धतिको अभिन्न अङ्गको रूपमा स्थापित गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेशको सुरक्षा व्यवस्थालाई थप प्रभावकारी र चुस्त दुरुस्त बनाउन सङ्घीय सरकारसँग समन्वय र सहकारी गरिनेछ। प्रविधिको उपयोग मार्फत सडक दुर्घटना लगायत प्रदेश सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि न्यूनीकरण गर्न सहर र राजमार्ग क्षेत्र CCTV जडान कार्यका लागि आवश्यक रकम व्यवस्था गरेको छु। अपराध अनुसन्धान सूचना सङ्कलन तथा विश्लेषणका लागि आधुनिक प्रविधि मैत्री सुरक्षा जाँच चौकी एवं प्रत्येक जिल्ला सदरमुकाममा एक सार्वजनिक नागरिक प्रदर्शन स्थल निर्माण गर्न रु 2 करोड 26 लाख विनियोजन गरेको छु। सेवा प्रवाह र सुशासनसँग सम्बन्धित महत्त्वपूर्ण कानुनको प्रचार प्रसार गर्न आवश्यक प्रबन्ध मिलाएको छु। असमर्थ पक्षको सहयोगका लागि कानुनी सहायता कार्यक्रम तथा कानुनका आधारभूत विषयमा विद्यालय र समुदायमा कानुनी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। द्वन्द्व पीडित तथा विपदका कारण अपाङ्ग भएका व्यक्तिहरूलाई सिप बिउ पुँजी र प्रविधि प्रदान गरी उत्पादित र सेवा र वस्तुहरूको बजारीकरण गर्न 1 करोड विनियोजन गरेको छु। बागमती प्रदेशमा कार्यरत सञ्चारकर्मीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। प्रदेशभित्र महत्त्वपूर्ण सूचनाहरूको सङ्कलन र अन्वेषण गरी नियमित रूपमा प्रदेशवासीलाई सूचित गराउन प्रदेश सूचना बैंक स्थापनाका लागि 1 करोड विनियोजन गरेको छु।
शान्ति सुरक्षा सुदृढीकरणका लागि सुरक्षा सम्बद्ध निकायको भौतिक पूर्वाधार विकासलाई निरन्तर दिएको छु। प्रदेशभित्रका प्रहरी भवन निर्माणका लागि रु 30 करोड विनियोजन गरेको छु। प्रदेश सभा सचिवालयको स्थापना स्थलगत शुद्धिकरण र प्रदेश सभा सञ्चालनका लागि 33 करोड 74 लाख विनियोजन गरेको छु। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको लागि 61 करोड 78 हजार विनियोजन गरेको छु। प्रदेश नीति तथा योजना आगामी आर्थिक वर्ष नेपाल सरकार र स्थानीय तहको समन्वय र सहकार्य तथा प्रदेश सभाका सदस्यहरू र प्रमुख राजनीतिक दल, निजी क्षेत्र, सहकारी विशेषज्ञहरू समेतको सहभागितामा प्रदेश दोस्रो आवधिक योजना तर्जुमा गरिन्छ। प्रदेशको योजना तर्जुमा बजेट निर्माण र नीतिगत कार्यहरूका लागि आवश्यक तथ्याङ्क सङ्कलन, विश्लेषण र उपयोग गर्न आवश्यक संस्थागत शुद्धिकरण गरिनेछ। आगामी आर्थिक वर्ष प्रदेश तथ्याङ्क सम्बन्धी कानुन तर्जुमा गरिनेछ। प्रदेश नीति तथा योजना आयोगको लागि रु 4 करोड 62 लाख विनियोजन गरेको छु। सार्वजनिक सेवा र सुशासन प्रवर्तन प्रदेश निजामती सेवाको शुद्धिकरण गरी प्रदेश शासन व्यवस्थालाई सबल बनाउन सक्षम र कर्मठ कर्मचारी तन्त्रको विकास गरिनेछ। प्रदेश किताबखानाको सेवालाई प्रभावकारी बनाई प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका कर्मचारीहरूको अभिलेख व्यवस्थित गर्दै लगिनेछ। सार्वजनिक पद धारणा गरेका पदाधिकारी र तथा कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन गरी सुरक्षित भण्डारको उचित व्यवस्थापन मिलाइनेछ। चालु खर्चमा मितव्ययता कायम गर्ने गरी कार्यबोझ आवश्यकता औचित्यताका आधारमा प्रदेश सरकार अन्तर्गतका निकायहरूको सङ्गठन तथा संरचना पुनर्वलोकन कार्य सम्बद्ध 2080 असोजभित्र सम्पन्न गरिनेछ। प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारीको एकीकृत कर्मचारी विवरण र सरुवा व्यवस्थापन सूचना प्रणाली विकास गर्न सञ्चालन गरिनेछ। बढुवा समितिको सचिवालयलाई व्यवस्थित बनाइनेछ। यसका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई कार्यान्वयन गर्न प्रवर्तनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। प्रशासनिक संयन्त्रलाई थप उदाहरणीय तथा जवाबदेही बनाई प्रदेशमा सुशासन प्रवर्तन गर्न प्रदेश सुशासन एवं ऐन नियमावली बमोजिम अनुगमन तथा मूल्याङ्कन समितिलाई क्रियाशील गरिनेछ। प्रदेशको एकीकृत मानव संसाधन विकास योजना तर्जुमा र प्रदेश सरकारका निकायहरूको व्यवस्थापन परीक्षणका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश सरकार र अन्तर्गतका निकायबाट सम्पादन हुने सेवा प्रभार तथा विकास निर्माणको कार्य सम्बन्धमा आउने गुनासोलाई प्रभावकारी रूपमा सम्बोधन गर्न हेलो मुख्यमन्त्री कक्ष सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। आन्तरिक पर्यटन प्रवर्तन गर्न र कर्मचारीहरूको मनोबल अवृद्ध गर्न प्रदेश सरकारका कर्मचारीहरू सहभागी हुने गरी सञ्चालनमा रहेका आन्तरिक पर्यटन कार्यक्रमलाई आगामी वर्षमा निरन्तर दिएको छु। प्रदेश सरकारका कर्मचारीहरूका लागि 10 लाख बराबरको सामूहिक दुर्घटना बिमा गर्ने व्यवस्था मिलाएको छु। प्रदेश समन्वय परिषद मार्फत प्रदेश र स्थानीय तह बीच समन्वय र सहकार्यलाई थप दरिलो बनाइनेछ। जिल्ला समन्वय समितिको भूमिकालाई थप प्रभावकारी बनाउन जिल्ला समन्वय समिति सहयोग कार्यक्रमका लागि रु 5 करोड 20 लाख विनियोजन गरेको छु। प्रदेश सुशासन केन्द्रको संस्थागत शुद्धिकरण गर्दै प्रदेश र स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता र विकास कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सुशासन केन्द्रबाट सञ्चालित हुने तालिमलाई व्यवस्थित गर्न तालिम व्यवस्थापन सूचना प्रणाली निर्माण तथा सञ्चालन गरिनेछ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। दिगो विकासको लक्ष्य मानव अधिकारको राष्ट्रिय कार्ययोजना तथा नेपाल सरकार समक्ष भएका सन्धि सम्झौताको कार्यान्वयन पक्ष र प्रतिवेदन प्रणालीलाई थप व्यवस्थित गर्न आवश्यक रकम छुट्याएको छु। प्रदेश सरकारको
काम कारबाही र सेवा प्रवाहलाई सरल सहज पारदर्शी बनाउनका लागि विद्युतीय माध्यमको प्रयोगलाई प्रवर्धन गरिनेछ। एकीकृत सूचना प्रणाली विकास तथा सञ्चालन गरी एक द्वार प्रणाली मार्फत सूचना प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। बागमती प्रदेश सरकारको विद्युतीय सुशासन गुरी योजना तर्जुमा गरी कार्यान्वयन गर्न रकम विनियोजन गरेको छु। प्रदेश सरकारको नाममा रहेका र प्रदेश सरकारको भोगचलन गरिरहेका सार्वजनिक सम्पत्तिहरूको विवरण अद्यावधिक गरी अभिलेख व्यवस्थापन प्रभावकारी बनाइनेछ। स्थानीय र प्रदेश विकास कार्यक्रम समाजवाद उन्मुख अर्थतन्त्रको अभ्यास स्थानीय स्तरमाबाट नै गर्ने गरी प्रदेश विकास कार्यक्रम गतिशील र प्रभावकारिता अभिवृद्धि गर्न मानव विकास सूचाङ्क पछाडि परेको 15 स्थानीय तहका एक वडामा नमुना वडा समाजवादी कार्यक्रम कार्यान्वयन गर्न 15 करोड विनियोजन गरेको छु। प्रदेश सभाका मान्यहरूलाई आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूको विकास सम्बन्धी समस्या र गुनासो सम्बोधन गर्ने सहज वातावरण सिर्जना गर्दै लगिनेछ। प्रदेश सभाका सदस्य तथा र स्थानीय तहबीच सुमधुर सम्बन्ध कायम गर्न गरी अन्तर्गत समन्वय प्रभावकारी बनाउन तथा विकास र शासनलाई थप जनमुखी बनाउन प्रदेश सभाका सदस्यको प्रत्यक्ष सहभागीमा विकास कार्यक्रम र आयोजनालाई छनौट गरी कार्यान्वयन गर्न प्रदेश विकास कार्यक्रम सञ्चालनका लागि आवश्यक रकम छुट्याएको छु। वित्तीय क्षेत्र उत्पादन तथा रोजगारी सिर्जनाका लागि सहुलियतपूर्ण ऋण प्रवाह कार्यक्रमलाई निरन्तर दिएको छु। यसको सञ्चालन विधिलाई परिमार्जन गरी थप प्रभावकारी बनाइनेछ। प्रदेशभित्र वित्तीय साक्षरता र वित्तीय पहुँच अभिवृद्धि गर्न सङ्घीय सरकार स्थानीय तह वित्तीय संस्थाहरूको सहकार्यमा आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेश विकास बैङ्क स्थापनाका लागि अध्ययन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। मान्य सभामुख महोदय, मैले माथिल्लो उल्लेखित गरेका क्षेत्रगत नीति तथा कार्यक्रमका लागि गरेका विनियोजन र स्रोतगत अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको लागि प्रस्तावित कार्यान्वयन गर्नका लागि 62 अर्ब 70 करोड 90 लाख 78 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 26 अर्ब 70 करोड 27 लाख 69 हजार र पुँजीगत तर्फ रु 35 अर्ब 50 करोड 63 लाख 9 हजार र वित्तीय व्यवस्थापनतर्फ 5 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 42.58% र पुँजीगततर्फ 56.62% र वित्तीय व्यवस्थापनतर्फ 0.8% रहेको छ। आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वबाट रु 25 अर्ब 27 करोड 26 लाख, अन्य राजस्वबाट रु 5 अर्ब 26 करोड 94 लाख, सङ्घीय वित्तीय हस्तान्तरणबाट रु 17 अर्ब 81 करोड 23 लाख, चालु आर्थिक वर्षको अनुमान सञ्चित कोष बचत र अन्य प्राप्तिबाट रु 14 अर्ब 45 करोड 47 लाख बेहोर्ने अनुमान गरेको छु। मान्य सभामुख महोदय, अब म आगामी आर्थिक वर्षका लागि राजस्व सम्बन्धी नीति र कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। अर्थतन्त्रको वर्तमान अवस्थालाई मध्यनजर गरी प्रदेशका अधिकार क्षेत्रभित्रका अधिकांश करका दरहरू यथावत नै राखिएको छ। चालु आर्थिक वर्ष तोकिएका करका दरहरूको कार्यान्वयनमा देखिएका दुविधाहरू हटाउने गरी केही करका दायराहरू सामान्य परिवर्तन मात्र गरेको छु। बागमती प्रदेशलाई लगानी मैत्री प्रदेशको रूपमा स्थापना गर्न काठमाडौँ उपत्यका, भरतपुर महानगरपालिका, हेटौँडा उपनगरपालिका क्षेत्रबाहेक प्रदेशका अन्य स्थान उत्पादनमूलक उद्योग स्थापनाका लागि जग्गा खरिद गर्दा प्रचलित घर जग्गा रजिस्ट्रेसन शुल्कमा 50% छुट दिने व्यवस्था मिलाएको छु। यस्तो छुट काठमाडौँ उपत्यकाभित्र सञ्चालित उत्पादनमूलक उद्योगहरूले आफ्नो कारखाना उपत्यका बाहिर गाउँ र नगरपालिका क्षेत्रमा स्थानान्तरण गरेमा समेत उपलब्ध गराइनेछ।
घर जग्गा रजिस्ट्रेसन शुल्कमा सामान्य संशोधन गरेको छ। घर जग्गा कारोबारमा लाग्दै आएको बागमती सभ्यता क्षेत्र सुधार तथा विकास शुल्क र नारायणी तथा राप्ती सभ्यता क्षेत्र सुधार तथा विकास शुल्क आगामी आर्थिक वर्षदेखि नलाग्ने व्यवस्था मिलाएको छु। प्रदेशभित्रका सामुदायिक वनबाट उत्पादन भई समूह बाहिर बिक्री वितरण गरिएका वन पैदावार काठ र दाउराबाट सङ्कलित रकमको 20% रकम सेवा शुल्क बापत प्रदेश सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था गरेको छु। प्रदेशको आन्तरिक स्रोत परिचालनलाई दिगो र भरपर्दो बनाउन र आय परिचालनका थप क्षेत्रहरू पहिचान गरिनेछ। प्रदेशको स्रोत परिचालन सम्बन्धमा अध्ययन गरी सुझाव पेश गर्ने एक उच्च स्तरीय आयोग गठन गरिनेछ। प्रदेशभित्र मनोरञ्जन कर दायरा फराकिलो बनाउन मनोरञ्जनात्मक सीमाको आकाशे पुल, भ्यू टावर, स्विङ र केबल कारमा 5% मनोरञ्जन कर लगाएको छु। अर्थतन्त्रमा आएको सङ्कुचनले उद्योग व्यवसायमा प्रतिकूल प्रभाव परेको हुँदा आगामी आर्थिक वर्ष प्रदेशभित्र विद्यमान उद्योग व्यवसायमा लाग्ने करका दायरा परिवर्तन गरेको छैन। फर्महरूको नवीकरण गर्ने म्याद समाप्त भए पश्चात नवीकरण गर्दा लाग्ने जरिवाना रकम घटाएको छु। महिला, दलित समुदाय, अपाङ्ग भएका व्यक्ति, अल्पसङ्ख्यक, लोप उन्मुख समुदायका व्यक्तिहरूले प्राइभेट फर्म रजिस्टर गर्न चाहेमा फर्म दर्ता गर्दा लाग्ने दस्तुर 50% छुट हुने व्यवस्था मिलाएको छु। बैंक, वित्तीय संस्था वा सहकारी संस्थाबाट दिने कर्जाको लागि राखिने थप धितोको दृष्टिबन्धक लिखित दोहोरो सेवा शुल्क नलाग्ने व्यवस्था गरेको छु। कम्पनी वा व्यक्तिको स्वामित्वमा रहेको जग्गा आवासीय प्रयोजनको लागि जग्गा विकास कार्यक्रम प्लटिङ सञ्चालनका लागि जग्गा खण्डीकरण गर्दा त्यस्तो जग्गाको क्षेत्रफलको आधारमा प्लटिङ शुल्क लिने व्यवस्था मिलाएको छु। कुनै व्यक्तिले मासिक 1 लाख रुपियाँभन्दा कम बहाल रकम लिनु दिनु परेमा घर बहाल सम्झौताको लिखित पारित गराउन चाहेमा सम्बन्धित स्थानीय तह मार्फत तोकिएको रजिस्ट्रेसन शुल्क लिखित रजिस्ट्रेसन गराउन सकिने व्यवस्था मिलाएको छु। बागमती प्रदेशका यातायात व्यवस्थापन कार्यालयहरूमा दर्ता भई 20 वर्ष पुराना भएका कारण सञ्चालनमा आउन नसक्ने र सार्वजनिक सवारी साधनको 20 वर्ष अवधिको तिर्नु बुझाउनु बाँकी रकम सवारी साधन कर र नवीकरण दस्तुर सम्बत 2080 फागुन मसान्तभित्र बुझाइमा सोमा लाग्ने जरिवाना 90% छुट दिने सम्बन्धी यातायात व्यवस्था कार्यालयबाट त्यस्ता सवारी साधनको लगत कट्टा गर्ने व्यवस्था मिलाएको छु। यसबाट 20 वर्ष पुरानो भएका कारण सञ्चालनमा ल्याउन नमिल्ने सार्वजनिक सवारीको व्यवस्थापनमा सहज आउने विश्वास लिएको छु। सवारी साधन कर प्रणालीलाई विद्युतीय प्रणालीमा रूपान्तरण गर्न कर भुक्तानीलाई पेमेन्ट मार्फत गर्ने व्यवस्था मिलाइनेछ। विज्ञापन करको सङ्कलन तथा प्रशासनमा एकरूपता कायम गर्न र थप प्रभावकारी बनाउन विज्ञापन कर सम्बन्धी नमुना कानुनको मस्यौदा स्थानीय तहलाई उपलब्ध गराइनेछ। प्रत्येक स्थानीय तहले माटो, ढुङ्गा, गिटी, बालुवा लगायत प्राकृतिक स्रोत बिक्रीको लागि खोलेको ठेक्काको जानकारी प्रदेश सरकारलाई गराउनुपर्ने व्यवस्था मिलाएको छु। प्रदेश अस्पताल र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूबाट सङ्कलन भएका सेवा शुल्क प्रदेश सञ्चित कोषमा दाखिला हुने व्यवस्था मिलाइनेछ। कर सङ्कलन निकायहरूको संस्थागत शुद्धिकरण गरी कर प्रशासनलाई थप प्रभावकारी बनाइनेछ। राजस्व चुहाट नियन्त्रण गर्न सङ्घीय सरकार र स्थानीय तहसँग सहकार्य समन्वय गरिनेछ। मान्य सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को यथार्थ चालु आर्थिक वर्ष 79-80 को संशोधन अनुमान र आर्थिक वर्ष 2080-81 को अनुमान आय व्ययको विवरण अनुसूचीमा समावेश गरेको छु। माथि उल्लेखित गरेका कार्यक्रमहरूको कार्यान्वयनबाट प्रदेश
अर्थतन्त्र चलायमान हुने र आर्थिक गतिविधि विस्तार भई नेपाल सरकारको आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेख भएको 6% आर्थिक वृद्धि दर हासिल गर्न सघाउ पुर्याउने विश्वास गरेको छु। प्रस्तुत बजेटले प्रदेशको सबलीकरण र सेवा प्रवाहमा सुधार भई प्रदेशको सुशासन प्रवर्तनमा उल्लेखनीय सुधार हुने अपेक्षा गरेको छु। प्रदेशको भौतिक पूर्वाधार विकासबाट विभिन्न क्षेत्रहरूबीच अन्तर आबद्ध तथा थप मजबुत हुने, प्रदेशवासीहरूबीच सामूहिक भावना र सहकार्यात्मक र सांस्कृतिक विकास हुने, प्रदेशको आर्थिक जग समेत मजबुत हुने, कृषि क्षेत्रमा गरिएको लगानी बिस्तारै कृषिजन्य उद्योगको विकास मार्फत थप रोजगारी सिर्जना हुने र प्रदेशको खाद्यान्न सुरक्षा र आत्मनिर्भर कायम गर्न योगदान दिन म विश्वस्त छु। पर्यटन क्षेत्र र औद्योगिक विकासबाट प्रदेशको मौलिक सिप कला संस्कृति जगेर्न सहित थप रोजगारी सिर्जना र आय परिचालन हुनेछ। सामाजिक क्षेत्रमा गरिएको लगानीबाट सिपयुक्त र क्षमतावान जनशक्तिको आपूर्ति भई प्रदेशको समृद्धि र समावेशी आर्थिक विकासको आधार निर्माण हुने अपेक्षा गरेको छु। वन क्षेत्रको दिगो र विकास र उपयोगबाट प्रदेश सरकारको आयको दिगोपन कायम गर्नमा योगदान पुग्नेमा म विश्वास छु। बजेटलाई प्राथमिकता गरी कार्यान्वयन योग्य क्षेत्रमा विनियोजन गरेको छु। प्रदेश संरचनाको संस्थागत शुद्धिकरण गर्दै गएकोले पुँजीगत बजेटको प्रगति उच्च हुने विश्वास गरेको छु। बजेट कार्यान्वयनमा सङ्घीय सरकार, स्थानीय तह, निजी क्षेत्र तथा स्वरोजगारवाला सबै रचनात्मक सहयोग र सहकार्य प्राप्त हुने अपेक्षा गरेको छु। अन्त्यमा बजेट निर्माणका क्रममा मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, प्रदेश सभाका माननीय सभामुख, माननीय उपसभामुख र प्रति हार्दिक आभार प्रकट गर्दछु। मैले यस सम्मानित सभामा पेश गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता उपर माननीय सदस्यज्यूहरूबाट प्राप्त सुझाव र मार्गदर्शनका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै बजेट तर्जुका क्रममा प्राप्त सुझावका लागि आम प्रदेशवासी, राजनीतिक दल, निजी क्षेत्र, सञ्चार जगत लगायत बजेट तर्जुमा संलग्न सबै राष्ट्रसेवा कर्मचारीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रदेशको स्रोत परिचालनमा महत्त्वपूर्ण योगदान गर्नुहुने आम करदाता दिदी बहिनी दाजुभाइहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। मान्य सदस्यहरू, प्रदेश सभाको अर्को बैठक आजै 5 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।